हेलो एन्ड नमस्ते, तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज तपाईको अगाडि कस्तो मज्जाको यति धेरै लाइटको भेराइटी लिएर आएको छु। हुन त यो म आज अनबक्सिङ भन्दा पनि तपाईलाई यो प्रोडक्ट सम्बन्धी केही जानकारी दिने क्रममा छु आज। न्यानोलिफ, वाउ, नाम सुन्दै कस्तो मज्जाको प्यारो नाम छ। त्यो पनि केमा? एकदम स्मार्ट लाइटमा बुझ्न सक्नुहुन्छ। 2012 तीनजना इन्जिनियर पैसा नभएको बेलामा छटपटेर आफ्नो केही ऊर्जा देखाउँ भनेर किक स्टार्टरबाट फन्डिङ सुरु गरेर सुरु गर्नुभएको कम्पनी आज संसारकै बेस्ट टेक कम्पनी, त्यस्तै बेस्ट आइओटी कम्पनी, त्यो पनि लाइट इनोभेसन कम्पनीमा आइसकेको छ। भनेपछि के छ त यस्तो यो न्यानोलिफमा? तपाईको अगाडि मैले यति धेरै बक्साहरू अगाडि राखेको छु। अब हेरौँ प्रोडक्ट के रहेछ त। र नर्मली हामीलाई के लाग्थ्यो भने लाइट भनेपछि घरमा ट्याक्क थिच्यो, बत्ती बल्यो, सक्यो, फेरि निभाउनु पर्यो, ट्याक्क थिच्यो, निभाए, सक्यो। यति मात्रै हाम्रो मनमा पहिला आउँथ्यो। एउटा बल्ब राखेको हुन्थ्यो जो धेरै पावर पनि खाउँथ्यो। बिस्तारै चेन्ज के भयो, हामीले ट्युबलाइट देख्दा ओहो सेतो बत्ती, कति राम्रो बत्ती भनेर पनि भन्थ्यो। त्यस्तै बिस्तारै त्यसले पनि अलिक बढी नै पावर खान्थ्यो। हुँदा सिएफएल भन्ने बत्ती पनि आयो। त्यो पनि अलिकति चट्ट घुमेको होल्डरमा हाल्नुपर्ने बत्ती आयो। त्यो पनि हामीले युज नै गऱ्यौँ। हाम्रो जेनेरेसनले धेरै कुरो फटाइसकेको छ। तर अब नयाँ आउने जेनेरेसनले त्यो सायद देख्न पनि पाउँदैन होला, किनभने एलइडी टेक्नोलोजीमा यति धेरै बत्तीहरू बन्न थाले कि भेराइटिज नै यति धेरै आयो। कुन बत्ती पहिला कस्तो थियो र अहिले कस्तो भयो थाहै पनि हुँदैन। त्यसकारण आज जुन यो न्यानोलिफले जुन बनाएको बत्ती छ, यसले त झन् पुरै चेन्ज नै गरिदिनुवाला छ। र कति कुरामा हाम्रो जहिले पनि झडा पनि परिरहेको छ। के कुरामा झडा पर्छ भने घरमा बत्ती बालेर किन छोडेको, बत्ती इनर्जी खान्छ, पैसा कसले तिर्छ, मिटरमा धेरै बिल उठ्छ, यस्ता कुराहरू पनि आइरहेको छन्। त्यो मात्रै होइन, घरमा कहिले काहीँ सुतिरहेको बेला बुढाबुढीको झडा पर्छ, बत्ती कसले निभाउने भन्ने पनि झडा पर्न आउँछ। त्यो पनि हुन्छ। भनेपछि यस्ता कुराहरू धेरै नै छन्। एउटा स्मार्ट लाइट घरमा नहुँदाखेरि, स्मार्ट बत्ती नहुँदाखेरि जुन आज लिएर आएको न्यानोलिफ छ, जसमा तपाईँले यति धेरै एप्लिकेसन, यति धेरै मल्टी सफ्टवेयरमा युज गर्न सक्नुहुन्छ, त्यो गजब नै छ। तपाईँले एन्ड्रोइडमा पनि पाउनुहुन्छ, त्यस्तै आइओएसमा पनि पाउनुहुन्छ, त्यस्तै डेस्कटपमा पनि यसको तपाईँले पाइ नै हाल्नुहुन्छ भने। तर घरको अटोमेसनमा पनि कुरा गर्नुहुन्छ भने हे गुगल त छँदैछ भने, एलेक्सा त छँदैछ भने, तपाईँले हे सिरी पनि तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि यति धेरै, योभन्दा अझै बढी तपाईँको घरको अटोमेसनमा जडित सफ्टवेयरमा तपाईँले यसलाई इन्टिग्रेसन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ घरमै हुनुहुन्छ या सुतिराख्नु भएको छ, उठ्न अल्छी लाग्यो भने बोलेर पनि बत्ती निभाउन सक्नुहुन्छ, या तपाईँ घरभन्दा टाढा हुनुहुन्छ र घरमा बत्ती बालिदिनु पर्यो भने घर बाहिरबाट पनि तपाईँले बत्ती बालिदिन सक्नुहुन्छ। यी त आफ्नो एपमा हुने कुरा छँदैछन् भने अब आउँ यो लाइटमा कस्तो कस्तो भेराइटी तपाईँले पाउनुहुन्छ। अब लाइट भनेपछि हामीलाई नर्मली के लाग्छ भने बत्ती बल्ने मात्रै जस्तो लाग्छ। तर आज इनोभेसनले यति धेरै चेन्ज ल्याइदिइसक्यो, ती माथि पनि न्यानोलिफले यति धेरै चेन्ज ल्याइदियो कि लाइट भनेको एउटा तपाईँको ब्युटिफिकेसन हो, तपाईँलाई मोडर्नाइज गर्ने तरिका हो, एउटा तपाईँ लाइटमा घुल्ने सिस्टम हो, एउटा तपाईँ लाइटमा तपाईँ आफै बिस्तारै त्यसमा विलिन हुन सक्नुहुन्छ। तपाईँ लाइटको मनोरञ्जन यति धेरै पाउन सक्नुहुन्छ यदि तपाईँले घरमा यो न्यानोलिफको लाइट लाउनुभयो र यसको एप्सबाट तपाईँले मुड अनुसारले तपाईँले लाइटलाई बाल्न सक्नुहुन्छ। अब सुरु गर्नु यो न्यानोलाइटमा लाइटहरू कस्तो छ त। न्यानोलाइटको इन्ट्री लेभलको लाइट भन्ने बित्तिकै हामीले बल्ब बुझ्छौँ, त्यो पनि एलइडी बल्ब। तपाईँले देख्नुहुन्छ यो 3 पिसको प्याकमा पनि एउटा आउँछ, जसलाई तपाईँले इन्डिभिजुअली पनि किन्न सक्नुहुन्छ। यो चाहिँ नर्मल हाम्रो थ्रेडवाला हुन्छ, जसलाई चाहिँ तपाईँको भएको होल्डरमा मजाले यसलाई कस्न सक्नुहुन्छ। र यो सबै बट्टामा तपाईँले एउटा क्युआर कोड पनि पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँको न्यानोलिफ भन्ने एपमा गएर तपाईँले यो डिभाइसलाई एड गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नै ट्युनिङ अनुसारले यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यो 2 किसिमको प्याकमा तपाईँले आउँछ र हाम्रो ओलिज स्टोरमा अलरेडी लिस्टिङ पनि भइसकेको छ। यो चाहिँ एकदम बेसिक लाइट हो। तपाईँ हल्का कम बजेटमा यदि लाइटमा घुल्न चाहनुहुन्छ भने, त्यसपछि तपाईँले आफ्नो घरको भित्तालाई रङ्गीन बनाउनु पर्यो भने अर्को हाम्रो प्यानल सिस्टमको लाइट पनि तपाईँले पाउनुहुन्छ। तपाईँले वुड प्यानल डिजाइनको लाइट पनि पाउनुहुन्छ र यसको सेप पनि यस्तै हुन्छ, जसलाई भित्तामा ट्याप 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 टाँसेर राख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको बक्समा आउँदा 9 पिसको एउटा सोलिड बक्स आउँछ भने, यदि तपाईँ 9 पिसको डिजाइनले पुगेन भने तपाईँले एडिसनल अरू पनि किन्न सक्नुहुन्छ, जुन चाहिँ 3 प्याकमा आउने गर्दछ। र मोरलेस तपाईँ हेर्नुहुन्छ भने सबैको एडिसनल प्यानल किन्न तपाईँले 3 वटा पिस नै तपाईँले पाउनुहुन्छ भने, बेसिक सबैको 9 पिसवाला पनि छ र कुनै 7 पिसवाला पनि तपाईँले स्ट्यान्डर्ड प्याकेजमा पाउनुहुन्छ, जसमा चाहिँ यसको चलाउने ड्राइभर पनि त्यहीँनेरि नै हुन्छ। यो त थियो तपाईँले वुड फिनिश डिजाइनमा भने। यस्तै डिजाइनमा तपाईँले अर्को यहाँ पनि देखिरहनु भएको छ, पुरा रङ्गीन बत्ती बलेको पनि देख्नुहुन्छ। यो चाहिँ भित्तामा तपाईँलाई कार जस्तो फिल आउँछ भने, र यो तपाईँले भित्तामा टाँस्दा मौरीको चाका जस्तो हेक्जागन जस्तो फिनिस लुक चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जुन यो सेप तपाईँले देखिराख्नु भएको छ। र यो प्याकमा पनि तपाईँले 9 पिसको प्याक पाउनुहुन्छ। यदि 9 पिसले तपाईँको वाल सजाउन पुगेन भने तपाईँले अरू एडिसनल 3 पिसको प्याक पनि किन्न सक्नुहुन्छ। यो पनि हामीसँग मजाको लाइट भयो। अब आउँ, तपाईँलाई यो डिजाइन मन परेन, अलिकति हनी सेपमा तपाईँले राख्न
राख्न मन परेन भने तपाईले स्क्वायर शेपमा पनि राख्न सक्नुहुन्छ र यति सजिलोसँग तपाईले ट्याग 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 गरेर फिट पनि गर्न सक्नुहुन्छ र यसलाई मजाले आफ्नो एपमा प्रोग्रामिङ पनि गर्न सक्नुहुन्छ इन्डिभिजुअल प्यानललाई तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो मुड अनुसारले पनि तपाईले कलरलाई नचाउन सक्नुहुन्छ र त्यति मात्रै हैन तपाई कोठामा म्युजिक बजाइराख्नु भएको छ या तपाईलाई गीत गाउने शौक छ भने गीत गाउन पनि धेरै साथ दिन्छ किन तपाईलाई थाहा छ किनभने तपाईले गीत गाउन खोज्नुभयो भने गीतको ताल अनुसार लाइट पनि झप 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 बल्छ कति मजा आउँछ यदि तपाईले स्क्वायर वाला मन पर्यो भने तपाईले लाइन वाला शेप पनि राख्न सक्नुहुन्छ जुन तपाईले यहाँ देखिराख्नु भएको छ र यसमा पनि 9 पिसकै किट तपाईले यसमा पाउनुहुन्छ जसमा चाहिँ यसको कन्ट्रोल युनिट र तपाईले 9 वटा यस्तो लाइट पाउनुहुन्छ जसलाई तपाईले भित्तामा राख्न सक्नुहुन्छ यदि तपाईलाई यो 9 वटाले पुगेन भने यसको फेरि एडिसनल 3 प्याकको फेरि छुट्टै किन्न पनि पाइन्छ र यसरी तपाईले फेरि यो खालको शेप पनि तपाईको आफ्नो भित्तामा बनाउन सक्नुहुन्छ कस्तो मजाको लाइट होला तपाई आफै विचार गर्नुस् यो त नर्मली तपाईले व्हाइट कलरको प्यानलमा आउँछ एउटा वुड कलरको प्यानलमा आउँछ नि तपाईलाई त्यो दुईटै मन परेन तपाईलाई कालो रङको प्यानलमा बत्ती बल्नु पर्यो भने र तपाईलाई यो न्यानोलिफको अल्ट्रा ब्ल्याक ट्रायंगल्स भनेर पनि तपाईको छुट्टै लाइट बक्स तपाईले पाउँछ यो पनि 9 पिसकै स्टार्ट किट सहित तपाईले पाउनुहुन्छ नि एडिसनल तपाईले चाहिँ छुट्टै प्यानल पनि तपाईले जोड्न सक्नुहुन्छ यसले पनि तपाईको वाललाई मजाको ब्युटिफिकेसन बनाइदिन्छ र यसपछि अब आउँ यसमै तपाईले व्हाइट कलरको प्यानल पनि तपाईले पाउनुहुन्छ यहाँनेरि अब मेरो हातमा दुईटा यस्तो मजाको बत्ती परेछ जुन तपाईलाई एकदम रमाइलो लाग्नेछ र यो हेर्नुहुन्छ चाहिँ न्यानोलिफको 4D लाइट पनि हो 4D लाइट कस्तो हुन्छ होला त नर्मली हामी त 2D सुनिरा लाइटमा पनि 4D हुँदो रहेछ तर यसको बेग्लै मजा छ तपाईको घरमा देखेको टिभी या तपाईको कुनै पनि मोनिटरमा भएको स्क्रिनको जुन अगाडिपट्टिको रिफ्लेक्टलाई तपाईले पिछाडीपट्टि वालमा रिफ्लेक्ट गर्न चाहनुहुन्छ भने तपाईलाई यो खालको लाइटले एकदमै मजाले साथ दिन्छ र यसलाई लाउने तरिका पनि एकदमै सिम्पल भन्दा सिम्पल तरिका छ जसलाई तपाईले क्यालिब्रेसन पनि गर्नुपर्ने हुन्छ र यसमा सिम्पल भन्नुहुन्छ नि एउटा क्यामेरा तपाईले दिएको हुन्छ र त्यसमा पिछाडीपट्टि एलईडी को स्ट्रिप दिएको हुन्छ जसलाई हामी टिभीको पिछाडीपट्टि राख्नुपर्ने हुन्छ नि एउटा क्यामेराले माथिबाट चाहिँ अब्जर्भ गर्दछ यो तपाईको स्क्रिनमा कस्तो के चीजहरु चलिरहेको छ तपाईको स्क्रिनमा जस्तो खालको लाइट बल्यो त्यस्तै खालको लाइटको फिल चाहिँ तपाईले पिछाडीपट्टिको ब्याक लाइटमा बलेर वालमा देखिने हुन्छ र कहिलेकाहीँ तपाईले के मोसन चल्दैछ भने मोसन चले अनुसारले लाइट पनि पिछाडी रिफ्लेक्ट हुन्छ भने यदि घोडा कुदिरहेछ भने घोडा अनुसारले पनि लाइट चलिरहेको हुन्छ माथि हरियो देख्यो भने हरियो रिफ्लेक्ट हुन्छ रातो देखे रातै रिफ्लेक्ट हुन्छ भनेपछि त्यस्तो मजाको टेक्नोलोजी यो 4D टेक्नोलोजीमा छ न्यानोलिफको जसलाई यदि तपाईको घरमा त्यो जुन टिभी हेर्दाको मजा तपाईले सिम्पल स्क्रिनमा मात्रै पाइराख्नु भएको छ र रिफ्लेक्टमा पाउनु भएको छैन भने तपाईले यो लाइट युज गर्न सक्नुहुन्छ यो 65 इन्चीको टिभी र 85 इन्चीको टिभी सम्मलाई मिल्ने दुईटा साइजमा हामी कहाँ आएको छ र यो पछि एकदम बेसिक भन्दा बेसिक लाइट तिर म गइरहेको छु जुन चाहिँ हाम्रो एलईडी स्ट्रिप लाइट हो र तपाई हेर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो 2 मिटरको स्टार्ट किट सहितको हाम्रो एलईडी लाइट आउँछ जसलाई चाहिँ तपाई प्रोग्रामिङ गरेर आफ्नो भित्र सिलिङको कोप्चामा या टेबलको मुनि या ब्याकग्राउन्ड कहीँ पनि राख्न सक्नुहुन्छ जसलाई तपाई एपले कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईलाई आको 2 मिटरको स्टार्ट किट सहितकोले तपाईलाई पुगेन भने तपाईले एडिसनल 1 मिटर गरेर पनि तपाईले यही स्ट्रिप लाइट जोड्न सक्नुहुन्छ र एलईडी लाइट अझ बढी लामो च्यानल तपाईले बनाउन सक्नुहुन्छ सबैको प्यानल जुन छ जसलाई चाहिँ तपाई झन्डै 100 वटा भन्दा बढी प्यानललाई तपाईले एउटै बत्तीबाट एउटै एपबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईले आफ्नो कोठा मात्रै हैन तपाईको स्टुडियो तपाईको रिडिङ रुम तपाईको त्यो मात्रै हैन जिम रुम या तपाई बेलुका डिस्को थेक गर्नुहुन्छ म्युजिक रुम त्यो मात्रै भएन तपाईको आफ्नो कम्प्युटरको पछाडीपट्टि या तपाईको रेस्टुरेन्ट तपाईको कुनै पनि ठाउँमा तपाईले यो लाइट राख्न सक्नुहुन्छ र स्मार्ट लाइटको आनन्द लिन सक्नुहुन्छ र यो त तपाईलाई न्यानोलिफको लाइट सम्बन्धी के जानकारी हजुरलाई कस्तो लाग्यो यो सबै लाइटको डिटेल सहित यो ब्रान्डको टोटल लिंक मैले यो भिडियोको तल डिटेलमा राखिदिएको छु जहाँ तपाईले क्लिक गरेर यो सबै प्रोडक्टको प्राइस कति पर्छ र यो प्रोडक्ट के रहेछ भनेको पनि तपाईले पुरा जानकारी पाउन सक्नुहुन्छ र तपाईलाई हेर्दै मनै परिहाल्यो भने त्यहीबाट अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट पनि गर्न सक्नुहुन्छ यति भन्दै आजलाई बाइ बाइ अनि नमस्ते